नेकपा एमालेसँगको समीकरण टुटाएर नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट पुनः विश्वासको मत लिने तयारी थालेका छन् एमालेसँगको सहकार्यबाट आफूलाई असुरक्षित महसुस गरेका प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन बनाएपछि पनि सुरक्षित भने देखिएका छैनन् किनकि उनले राष्ट्रपतिको निर्वाचनलाई लक्षित गरेर बनाएको आठ दलीय गठबन्धनबाटै राज्य सञ्चालन गर्नुपर्नेछ गठबन्धनमा आबद्ध फरक फरक विचार बोकेका दल र स्वयं आफ्नो अस्ति स्वभावका कारण दाहालका पुष दस गते नियुक्त भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक स्थायित्वको मात्रै कुरा गरेका थिएनन् सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउने सुशासन र विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका थिए तर उनको कार्यकालका दुई महिनामा कुनै ठोस सुधार भएन बरु गठबन्धन नै छिन्नभिन्न भयो अहिले उनले ठुलो दल काङ्ग्रेससहितका आठ दललाई साथमा लिएका छन् तर दाहालको अहिलेको गठबन्धनमा सहभागी भएका नागरिक उन्मुक्ति पार्टी जसपा र लोसपाले शर्त कायमै राखेका छन् उनीहरूलाई मिलाएर विश्वासको मत लिनु मन्त्री परिषद विस्तार गर्नु र अगाडि बढ्नु दाहालका लागि पहिलो चुनौती हो त्रिसङ्गु संसद संग भएको अवस्थामा सिम्पल मेजोरि मेजोरिटीले स्थिरता र स्थायित्व कायम राख्न सक्दैन निरन्तरता कायम राख्न सक्दैन त्यसो भएको हुनाले चाहिँ सहमति जुटाउनुपर्ने आवश्यकता त्यस कारणले पनि पैदा भएको हो त्यसो भएको हुनाले अब नीति निर्माण गर्दाखेरिको मामला किन नहोस् संवैधानिक अङ्गहरू निर्माण गर्दाखेरिको मामला किन नहोस् क्याबिनेट फर्मेसन गर्दाखेरिको मामला किन नहोस् त्यसो त प्रधानमन्त्री दाहालले अहिलेका लागि आठ दलको विश्वास जिते पनि जनताको मन जित्न सकेका छैनन् सचिवहरूलाई पटक पटक दिएको निर्देशन कार्यान्वयन नै भएको छैन सुशासन कायम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा शङ्का गर्ने ठाउँ कायमै छ एमालेसँगको गठबन्धनलाई धोका दिएको र सहमति पालना नगरेको दोष पनि उनले बोक्नु परेको छ उनको अस्थिर राजनीतिक चरित्रका का कारण पनि अहिलेको गठबन्धन सहजै अगाडि बढ्नेमा आशंका छ एकैचोटि दुईवटा तिनवटा विकल्पका तुरुप लिएर हिँड्न सक्नु चाहिँ प्रचण्डको अवस्था हो त्यसलाई चाहिँ सत्ताको चरित्रलाई नै फेरि नसकिँदाखेरि उनलाई त्यसलाई अस्थिरता भनेर लागु हुनसक्छ यो अस्थिरता त फेरि सबै तिनटै देउबाजी केपीजी र प्रचण्डजीको समानता देखिन्छ प्रधानमन्त्री दाहालले एक महिनाभित्र सार्वजनिक सेवा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए तर अहिलेसम्म कुनै सुधार भएको छैन पुरानो गठबन्धन हुँदा नै मन्त्री परिषदलाई पूर्णता दिन नसकेका दाहालले अहिले झन् जटिलता पर्ने पूर्व प्रशासक बताउँछन् दुई दुई महिनामा चाहिँ सरकार परिवर्तन हुनु चाहिँ सुशासनको दृष्टिकोणले भ्रष्टाचार नियन्त्रण गर्ने दृष्टिकोणले आर्थिक उन्नति गर्ने दृष्टिकोणले दिगो विकास गर्ने दृष्टिकोणले चाहिँ कुनै पनि हालतमा यो उपयुक्त होइन प्रधानमन्त्री दाहाललाई अहिले सबैभन्दा ठूलो भर काङ्ग्रेससँग छ काङ्ग्रेसलाई रिजाएर अघि बढ्नु उनका लागि सबैभन्दा ठूलो चुनौती हो प्रतिनिधि सभामा उनानब्बे सिट रहेको काङ्ग्रेसलाई बत्तीस सिट भएको माओवादीले कुन आधारमा शक्ति बाँटफाँट गर्छ भन्नेमा धेरैको चासो छ चा। काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई खुसी बनाएर सरकारबाट बाहिरिनुपर्ने अवस्था आउन नदिन नै प्रधानमन्त्रीले धेरै समय खर्चनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई काठमाडौँ